मैले प्रेस विज्ञप्तिको लागि म चाहिँ डकुमेन्ट तयारी पार्दैछु, मलाई बाहिर जानुपर्ने छ र यहाँहरू चाहिँ फेरि मैले प्रेस विज्ञप्ति भन्दा पनि बढी म एकदमै मेरो दिमाग अलिकता मेरो बाबु बिरामी भएको कारणले होइन र मेरो हस्बेन्ड पनि अलिकता एकदमै प्रेसर हाई भएर उहाँ अलिकता गाह्रो अवस्थामा हुनुहुन्छ, म अर्कै टेन्सनमा छु र एक त बच्चाको त्यहाँ चिच्यावटले पनि मलाई अलिकता टर्चर भइरहेको थियो र सबै कुरा उहाँलाई सोध्नु होला। मेरो प्रतिनिधि आफै म एकदम भावुक हुन पुगेको छु, योभन्दा म बढी शब्द चाहिँ म बोल्दिनँ होला, सरी होइन। मेरो अलिकता स्वास्थ्य अवस्था पनि ठिक छैन र मेरो अलिकता डकुमेन्टको कारणले म बाहिर जाँदैछु। उहाँ म्यामले चाहिँ म चाहिँ मेरो जिम्मेवारी चाहिँ उहाँलाई दिँदैछु, उहाँले सम्पूर्ण दृश्य देख्नु भएको छ, उहाँलाई नै सोध्नु होला है। ल यति जानकारी दिनुभयो भन्दा उहाँको मानहानि गर्ने व्यक्तिहरूलाई होइन मिडियालाई चाहिँ उहाँले मुद्दा हाल्दै हुनुहुन्छ भन्ने कुरा उहाँले जानकारी गर्नुभयो र नभन्दै अघि उहाँले एउटा प्रेसका साथीहरूलाई राखेर इन्टरभ्यू पनि दिनुभएको झपार। अब के त्यसो भए पुष्पाले झुन्निनु पर्ने हो त, आत्महत्या गर्नुपर्ने हो त? त्यस्ता व्यक्ति पनि छन् त्यहाँ जान। जुन प्रहरीहरू गए नि, भेन लिएर गए, पोसाकमा गए, त्यसरी पनि जानु राम्रो होइन। यो कहीँ पनि छैन है। बाल अधिकारभित्र तपाईँले कोही बच्चालाई लिन जानुहुन्छ भने पनि सिभिल ड्रेसमा जानुपर्छ, भेन लिएर जानु हुँदैन। नआएको थिएँ त्यो संस्था गैर कानुनी छ, दर्ता गरेको छैन भन्ने कुरा आएको छ। अब कतिले मात्र होइन, त्यस्ता धेरै सङ्घ संस्था छन्। त्यस्ता सङ्घ संस्थाले चाहिँ के गरिरहेका छन् भन्दा अलिकति चर्चित भएको मिडियामा आएको एउटा बच्चालाई अथवा सडकमा आएको व्यक्तिलाई चाहिँ त्यस्ता व्यक्तिलाई चाहिँ उद्धार गर्न छिटो कुद्ने दौडिने होइन, तर सामान्य व्यक्तिलाई चाहिँ उद्धार नगर्ने पनि परिपाटी छ क्या संस्थाहरूको पनि। उहाँको गल्ती चाहिँ के हो भन्दा त्यस्ता बालबालिकाको फोटो खिचेर सोसियल मिडियामा अपलोड पनि गर्नु मिल्दैन, भिडियो खिच्न पनि मिल्दैन। सबैभन्दा ठुलो गल्ती भनेको त्यो हो। अर्को गल्ती त उनले ठिक गरी नाटकै गरिन्, ल उनले माफी पनि मागिसकेका थिइन्, गरेकै हो कि हदसम्म उनले चढाइ बढाइ गरेकै हो कि। उनको इन्टरभ्यू हेर्दाखेरि उनी अलिकति बनावटी कुरा पनि गर्दै रहेछन् कि, जस्तो म बच्चा पाएदेखि गर्भवती सुत्केरी भए जस्तै आज म चाहिँ ऊ गरिरहेको छु, आजबाट मैले बारेँ, अब 6 दिन पछाडि नरन गर्छु, तनाव भयो, एकजना बच्चा त फेन भयो भन्ने कुरा पनि मैले सुनेँ। अब यो नहोस्, असहज अवस्था नआओस् भन्नको लागि भनेर पनि प्रहरीले ती बच्चा अन्यत्र लगेको पनि हुनसक्छ। मतलब म त यति देख्छु कि सच्चा भित्री मनदेखि समाजसेवा गर्ने सङ्घ संस्थाहरू यस्ता होमहरू थोरै छन्, बिजनेस गरिरहेका छन् धेरैले, हुनु परेको छ। बच्चा बोकेर भाइरल भएको छ मान्छे, यो कुनै योगदान त्याग हो? एउटा बाउले बच्चा बोक्यो के भयो? यसरी बच्चा बोक्ने त आमा कति छन् नि। सर स्वागत छ यहाँलाई। हजुर धन्यवाद। दर्शकवृन्द, यति बेला हामीसँग कुराकानी गर्नका लागि मनोविद गोपाल ढकाल हुनुहुन्छ। पछिल्लो समय एउटा केयर बाल गृहको एउटा घटनाले सामाजिक सञ्जाल पुरै तातेको छ र त्यहाँ भएको एउटा षड्यन्त्र, जुन एउटा बच्चा बेवारेसी अवस्थामा फेला परेको थियो भनिएको थियो र सो बच्चा चाहिँ एउटा नाटकीय ढङ्गले पैसा कमाउनका लागि प्रयोग गरियो भनेर पछिल्लो समय चर्चा परिचर्चा जताततै चलिरहेको छ। र यति बेला सोही विषयमा कुराकानी गर्नका लागि सरलाई हामीले यहाँसम्म निम्ताएका छौँ। सर, सरस्वती हेर्दाखेरि के देख्नुहुन्छ यहाँको तर्फबाट? पक्कै पनि यो घटनाको बारेमा तपाईँहरू सबै अपडेट हुनुहुन्छ, धेरै दर्शकहरूले पनि यो विषयलाई थाहा पाइसक्नु भयो। बच्चा भेटियो, त्यो पछाडि का जे कुराहरू आए, कतिले यो पैसा कमाउन भने, कतिले सम्बन्धित व्यक्तिले त यो मैले आफ्नो सजिलोको लागि हो, यसको त्यो पछाडि कुनै पनि त्यस्तो षड्यन्त्र होइन भनेर पनि भन्नुभएको छ। र उहाँको कुरालाई हेर्दाखेरि एकदमै अविश्वासै गरिहाल्ने कुरा पनि छैन। किन छैन भन्दाखेरि हाम्रो नेपालको कानुनले के छ भन्दा बाबुआमा भएको बच्चालाई केयर होममा राख्न पाइँदैन, आमा बुवासँगै राख्नुपर्छ। अब उहाँले सटक्क लगेर गएको भए चाहिँ त्यहाँ सिफारिस बनाउनुपर्छ होइन, सम्बन्धित निकायमा बच्चाको जानकारी गराउनुपर्छ, अनि खोजी नीति हुन्छ, कहाँबाट ल्याइस् भन्ने हुन्छ, उहाँले भन्नै पर्छ, बाध्य हुनुहुन्छ। अब त्यो झन्झट नहोस् भन्नको लागि मैले बाटोमा भेटाएँ, ल्याएँ। यो चाहिँ कसैले यो बच्चा कसैको दाबी गर्न आयो भने दिन्छु, नत्र म पाल्छु भन्यो भने चाहिँ त्यसरी सजिलो हुन्छ मलाई पनि डकुमेन्ट बनाउन, र त्यो कारणले गर्दा मैले यति गरे हो भनेर उहाँले सफाई पनि दिइराख्नु भएको छ। यसरी हेर्दाखेरि त्यो सही पनि जस्तो लाग्छ, किनभने कानुनलाई अलिकति जुन झन्झटिलो कानुन छ नि त, अथवा त्यो मानेमा सही होला, तर त्यो कुराहरू भनेर पैसा सहयोग आएको रकम म सहयोग चाहिँदैन भन्न सक्नुहुन्थ्यो नि, तपाईँले रोक्न सक्नुहुन्थ्यो नि। र अर्को कुरा के पनि हो भन्दाखेरि उहाँले पनि भन्नुभएको छ, स्वीकार गर्नुभएको छ कि मैले पहिले 4-5 वर्ष दुःखमा चलाएँ, डोनेसन आएन,
अनि साथीहरूले पनि त्यही भन्थे अब चाहिँ तपाईँलाई अलिकति चर्चित हुनुभयो अब डोनेसन आउँछ अब सजिलो हुन्छ तपाईँलाई भनेर साथीहरूले पनि भने म खुसी छु भनेर भन्नुभएको छ। यसको पछाडि साइकोलोजी हेर्ने हो भने चाहिँ पक्कै पनि मलाई सहयोग जुटोस् भन्ने पनि उहाँको भित्री आशय मनोसाय चाहिँ पक्कै रहेको छ। यसमा दुई मत केही पनि छैन। र के बुझ्नु पऱ्यो भन्दाखेरि हाम्रो परिपाटी नै त्यस्तो छ कि केही न केही नगरिकन भाइरल हुँदैन, भाइरल नभइकन तपाईँको मिडिया पनि आउँदैन होइन, अनि डोनेसन पनि पाइँदैन कि। त्यही भएर कतिपय अवस्थामा उहाँले मात्र होइन त्यस्ता धेरै सङ्घ संस्था छन्, त्यस्ता सङ्घ संस्थाले चाहिँ के गरिरहेका छन् भन्दा अलिकति चर्चित भएको मिडियामा आएको एउटा बच्चालाई अथवा सडकमा आएको व्यक्तिलाई चाहिँ त्यस्ता व्यक्तिलाई चाहिँ उद्धार गर्न छिटो कुद्ने दौडिने होइन, तर सामान्य व्यक्तिलाई चाहिँ उद्धार नगर्ने पनि परिपाटी छ कि संस्थाहरूको पनि आफ्नो एउटा बाध्यता पनि हुनसक्छ, स्वार्थ पनि हुनसक्छ। उनलाई पनि लाग्यो त्यो कुरा, त्यो मनसायती पक्कै पनि देखिन्छ। तर हामीले के बुझ्नुभयो भने के ठिकै छ त, अलिकति मिडियाले फलोअप गरे र डोनेसन आयो भने ठिक छ, संस्था राम्रैसँग चल्छ। यो पनि त एकदमै तपाईँको अपराध, ठुलो अपराध त केही पनि होइन, यसलाई पनि त्यति ठुलो सनसनी रूपमा बनाउनु अपराधै त होइन, तर पनि एउटा बच्चालाई प्रयोग गरेर जो अबोध थियो, जसले आमा भन्न सकेका थिएन, जसले बाबा भन्न सकेका थिएन, जसले दुध खाने बेला थियो होइन, जन्मेको 1 महिना नै पुगेको थिएन, तर त्यस्तो बच्चालाई प्रयोग गरेर त्यो आफ्नो सबै इच्छा कामनाहरू सबै पुरा गर्न त अलिकति मानवताले पनि त दिँदैन होला नि सर है। सही कुरा गर्नुभयो। उहाँको गल्ती चाहिँ के हो भन्दा त्यस्ता बालबालिकाको फोटो खिचेर सोसियल मिडियामा अपलोड पनि गर्नु मिल्दैन, भिडियो खिच्न पनि मिल्दैन। सबैभन्दा ठुलो गल्ती भनेको त्यो उहाँले गर्नुभयो। त्यस पछाडि त्यो फुटेज सबै मिडियालाई दिनुभयो। त्यो मिडियाले त्यो फुटेज त्यो हेर्दै दया लाग्ने खालको बच्चाको फुटेजलाई सनसनीपूर्ण बनाए, आकर्षण बढ्यो भ्युअरहरूको। तपाईँहरूले त्यो गर्नुभयो, त्यो तपाईँहरूको पनि त्यो गल्ती हो है। तपाईँको बाल अधिकार भित्रको यो विषय होइन, बाल अधिकारको हनन हो, दुर्व्यवहार हो त्यो फोटो। उनले दे पनि आफूले हाल्नु चाहिँ हुँदैन थियो। अब कतिले बुझे होलान्, कतिले बुझेनन् होला, सबैले हालेको पाएँ मैले। त्यो नहालेको भए भिडियो पनि चल्दैन थियो, सनसनीपूर्ण पनि हुँदैन थियो। उनले त दिन हाल्नेको पनि त्यसमा त्यति नै के छ, दोषी छ, गल्ती छ है। बुझ्नुभयो नि मैले भनेको, बाल अधिकारभित्र पनि पर्दैन होइन, पत्रकारिताको नर्म्स इथिक्सभित्र पनि त्यो पर्दैन, तर हालियो, गल्ती भयो त्यसमा होइन। र उनले ठिक छ राम्रै नियतको लागि गरेको हो भने होइन, उनले राम्रो काम त पनि त गरेकी छिन्। त्यो बच्चा मात्र होइन, 15वटा बच्चा पालेका छिन्, दुःख पक्कै गरेकी होलान्, सङ्घ संस्था चलाउन, बच्चालाई केयर गर्न पक्कै गाह्रो छ। तर हामीले उसको एउटा गल्तीलाई मात्रै के गर्यौँ, उजागर गर्यौँ। पहिले जसरी हात धोएर लागेका थियौँ नि उसलाई चढाइ बढाइ गर्न, देउताकरण गऱ्यौँ, महान आमा भन्यौँ होइन, उसलाई चाहिँ चाँडो प्रतिस्पर्धा लिएर गरेर चाहिँ तपाईँको इन्टरभ्यू लिन गयौँ। त्यस्तै सहयोग गर्नेहरूले पनि प्रतिस्पर्धा गर्न थाले। अभियन्ता हो भन्ने मान्छे पनि एकदमै चर्चा कमाउन, उनीसँग फोटो खिच्न भनेर, उनको अगाडि बसेर इन्टरभ्यू दिन भनेर एकदमै दौडेर लागे। यो पनि त हामीले चाहिने भन्दा बढी हद गऱ्यौँ नि त। यति गर्नु आवश्यक थियो त त्यसलाई, त्यो घटनालाई? थिएन है। हामीले के बुझ्नु पऱ्यो भन्दा कुन घटनालाई कति प्राथमिकतामा राख्ने भन्ने कुरा पनि त हामीले बुझेनौँ नि त। अनि अर्को कुरा, चाँडो चाहिँ तपाईँको ब्रेक गरेर सनसनीपूर्ण बनाएर भ्युअर बढाएर कमाउने हाम्रो मनसाय नै हो पक्कै पनि। अनि आफ्नो जति सक्दो डोनेसन ल्याएर आफ्नै हातबाट चाहिँ डोनेसन बाँड्ने, अनि आफूलाई चाहिँ ठुलो मान समाजसेवी बनाउने हामी भित्रै त्यो एउटा प्रवृत्ति लुकेर बसेको छ। यो कारणले गर्दा पनि त यो घटना अलिकति बढी सनसनीपूर्ण भयो। अर्को गल्ती त उनले ठिक गरी नाटकै गरिन्, ल उनले माफी पनि मागिसकेका थिइन्, गरेकै हो कि हदसम्म उनले चढाइ बढाइ गरेकै हो कि। उनको इन्टरभ्यू हेर्दाखेरि उनी अलिकति बनावटी कुरा पनि गर्दै रहेछन् कि, जस्तो म बच्चा पाएदेखि गर्भवती सुत्केरी भए जस्तै आज म चाहिँ गरिरहेको छु, आजबाट मैले बारेँ, अब 6 दिन पछाडि नरन गर्छु, यताउता एकदमै सेन्टिमेन्ट कुराहरू उनले गरिन्, उनले नाटक गरिन्, ल ठिक छ। तर त्यो कुरा कति सही हो भनेर भेरिफाई गर्ने हाम्रो काम हो कि होइन? कसैले गर्यो, कसैले गरेन, भेरिफाई गरेन। यो गलत हो, यस्तो हुन सक्दैन, यो भित्र के पो छ कि भनेर हामी कसैले भेरिफाई गरेन। उसले जे भन्यो त्यही हाल्यौँ। तर त्यहाँ सामान्य व्यक्तिले पनि बुझ्न सक्थ्यो कि, कसरी बुझ्न सक्थ्यो भन्दाखेरि कसै आमाले त्यसरी फ्याल्छ अप्ठ्यारोमा परेर भने जन्माउने बित्तिकै फाल्छ, सालनाइसल फाल्छ, जङ्गलमा फाल्छ, एकान्तमा फाल्छ, जन्मिने बित्तिकै फाल्छ, 9 दिन 8 दिन पछाडि फाल्छ र पक्कै पनि फाल्दैन है। कहीँ देख्नु भएको छ तपाईँले बच्चा त्यसरी फ्यालेको, 9 दिन पछाडि फ्यालेको देख्नु भएको छ? देख्नु। त्यहाँबाट पनि त हामीले बुझ्न सक्थ्यौँ, त्यो पनि गरेनौँ। अनि उनले जति कुरा बोलिन् त्यस पछाडि इन्टरभ्यूमा, त्यहाँ यति कुराहरू छन्, त्यो उनले बोलेका कुरालाई पोइन्ट आउट गर्दाखेरि शङ्का गर्ने ठाउँ प्रशस्त छन्। जस्तो मैले HIV टेस्ट गराएँ भने
किन एचआइभी टेस्ट गराइन् उनले? हाम्रा बच्चा हामी जन्मिने बित्तिकै एचआइभी टेस्ट गराउँछौँ हाम्रा बच्चालाई। उनलाई थाहा थियो ती महिला विदेशबाट आएकी। त्यो 4 दिन भनेर तोकेरै भनियो। कसरी 4 दिन अनुहार हेरेर 4 दिन भनेर थाहा हुन्छ? तर 8 दिनको रहेछ है। उनले सानो बनाउन अझ सेन्टिमेन्ट जित्न कि यति 4 दिनको बच्चा फ्यालो, अझ हुनेमा त 1 दिनको भन्दिनु होला उनले। कुरो बुझ्नुभयो नि? यी यावत कुराले चाहिँ के गर्न सकिन्थ्यो, हामीले एनालाइसिस गर्न सकिन्थ्यो, त्यो पनि हामीले गरेनौँ। हाम्रो सबैभन्दा ठुलो कमजोरी भनेकै यही हो। र यो हाम्रो कमजोरीलाई हामीले स्वीकार गर्नै पर्छ है। यदि स्वीकार गर्दैनौँ भने हामीमा अहमता छ भन्ने कुरा बुझ्नु पर्यो। तर यो कुरा नस्वीकारेर एकजना युट्युबरको साथी मैले त्यहाँ गरेको देखेँ, केरकार गरेको छ होइन, एकदमै आक्रोशित भएको छ, टाउको फुटाउला जस्तो गरेको छ, तथानाम भनेको छ। अपराधीलाई पनि त्यस्तो गर्न मिल्दैन। हत्या गरेको छ उसको पनि मानवाधिकार हुन्छ। तर उनले त कसैको हत्या त्यत्रो ठुलो अपराध त गरेको होइन। उसको सम्मान गर्नु पर्दैन इन्टरभ्यू लिँदाखेरि? त्यो देखिएन है। मैले त लागेन त्यो कुरा। मैले भने नि म इन्टरभ्यू दिन्न भन्न पनि पाइन्छ, तर उनले बाध्य बनाइयो उनलाई। तपाईँले अपराध गर्नुभएको छ, अदालतमा गएर पनि म बोल्दिनँ भन्दाखेरि बोल्नु पर्दैन। तर त्यहाँ उनलाई के गर्यो? बाध्य बनायो है। यो मैले यहाँ भन्न खोजेको के हो भन्दाखेरि हामी सबैको कमी कमजोरी छ। पुष्पाको कमी कमजोरी छ, उनले माफी मागिसकिन्। हामी मिडियाकर्मीको कमजोरी छ, त्यो डोनेसन एकदमै म भाइरल हुन्छु भनेर उनको पक्षमा बोल्न जाने मान्छेहरू, अभियन्ताहरू भन्नेको दोषी छ होइन। एक दिन अगाडि चाहिँ एकदम महान बनाइदिने, एक रात नबित्दै उनलाई चाहिँ के गर्ने, दानव होइन, तुच्छ गाली गर्ने, माथि पुर्याएर 21 भ्यागुत्त पछारे जस्तो पछार्दा पक्कै सबैलाई के हुन्छ, चोट लाग्छ, असर गर्छ। र उनलाई पनि अलिकति पछिल्लो समयमा मानसिक समस्या, तनाव बढेर गएको छ भन्ने कुरा मैले सुने। अवश्य पनि यो कुराहरूले मानसिक तनाव जो कोहीलाई पनि बढ्न सक्छ होइन, एकदम सामान्य मान्छेलाई पनि बढ्न सक्छ, ठुलो मान्छेलाई पनि बढ्न सक्छ। र गल्ती दुवै पक्षबाट भएको छ, धेरै पक्षबाट भएको छ। सबैले सहर स्वीकार्नु पर्छ। हामी मिडियाकर्मीले पनि स्वीकार्नु पर्छ। हामीबाट पनि गल्ती भएकै हो, हामी चुकेकै हो केही कुराहरूमा। र त्यसको लागि हामीले दर्शकहरू मार्फत सबैसँग चाहिँ हामीले क्षमा याचना गर्नै पर्छ, हामीले क्षमा माग्नै पर्छ। र भोलिका दिनमा हामीले त्यस्ता कुराहरूमा ध्यान दिनुपर्छ भन्ने हामीलाई पनि लाग्छ। र जुन त्यहाँ अरू 15 जना बच्चा बच्चीहरू छन्, जसलाई केही बच्चा बच्चीलाई त्यहाँबाट रेस्क्यु गरेर नेपाल सरकारले लग्यो होइन, कतिको जायज गरे जस्तो लाग्छ तपाईँलाई? एकदमै राम्रो प्रसङ्ग उठाउनुभयो तपाईँले। मैले पछिल्लो समयमा सुन्न आएको थिएँ त्यो संस्था गैर कानुनी छ, दर्ता गरेको छैन भन्ने कुरा आएको छ। अब कति सही हो कति गलत हो मैले सुनेको मात्रै हो। अब यो कुराले कसैलाई असर नगरोस्, पक्कै दर्ता गरेको पनि हुनसक्छ, केही कमी कमजोरी होलान्। यदि दर्ता नगरिकन त्यो त्यसलाई राम्रो मानिँदैन, गैर कानुनी कुरा हो 1 नम्बरमा। दोस्रो नम्बरमा त्यहाँ बच्चा किन रेस्क्यु गर्यो भन्दाखेरि त्यहाँ हुलदङ्गा गरे, हिजोसम्म त्यहाँ हुलदङ्गा गरे होइन। त्यहाँ अभियन्ता गए, मिडियाका कर्मीहरू गए, तथानाम गाली गर्न थाले, नारा जुलुस गरे। अनि त्यहाँका बालबालिका पनि असुरक्षित भए, तनाव भयो, एकजना बच्चा त फेन्ट भयो भन्ने कुरा पनि मैले सुने। अब यो नहोस्, असहज अवस्था नआओस् भन्नको लागि भनेर पनि प्रहरीले ती बच्चा अन्यत्र लगेको पनि हुनसक्छ 1 नम्बरमा। दोस्रो नम्बरमा गैर कानुनी भएर पनि लगेको हुनसक्छ, अथवा एउटा मापदण्ड हुन्छ है, बालबालिका जुन केयर होम हुन्छ त्यो चाहिँ मापदण्ड पुरा नगरेर पनि हुनसक्छ। कारण के हो मैले स्पष्ट थाहा छैन। तर अर्को कुरा के पनि हो भन्दाखेरि लामो समयदेखि त्यहाँ बसेका छन्, आफ्नो थर देखेछन्, आमा भन्छन् उनलाई होइन, जन्म दिने आमा नभए पनि कर्म दिने आमा हुन्। एउटा बच्चालाई आमाबाट छुट्याउँदा कस्तो असर गर्छ, त्यस्तै असर बालबालिकालाई पर्न सक्छ। त्यही भएर बालबालिकालाई असर नपरोस् भन्नको लागि सकेसम्म त उनीहरूसँगै राख्दा राम्रो, तर गैर कानुनी छ भने त त्यो गरेर राख्नै पर्छ भनेर म पनि भन्दिनँ। दोस्रो कुरा, त्यहाँ जान जुन प्रहरीहरू गए नि, भेन लिएर गए, पोसाकमा गए, त्यसरी पनि जानु राम्रो होइन। यो कहीँ पनि छैन है। बाल अधिकारभित्र तपाईँले कोही बच्चालाई लिन जानुहुन्छ भने पनि सिभिल ड्रेसमा जानुपर्छ, भेन लिएर जानु हुँदैन। तर त्यहाँ भेन लिएर गइयो, बच्चालाई चाहिँ रुँदै तानेर हालियो, फेरि फोटो खिच्यो, भिडियोमा आयो त्यो कुरा। यसले पक्कै पनि राम्रो गरेन, यो कुरा बुझ्नुपर्छ। र अहिले जहाँ बालबालिका छन् उनीहरूलाई नयाँ ठाउँमा गएका छन्, आमाबाट बिछोड भएको छ, मानसिक समस्यामा छन् उनीहरू, त्यस्तो अवस्थामा ती बालबालिकालाई पनि मनोपरामर्श एकदमै जरुरी छ। यो कुरा चाहिँ सम्बन्धित निकायले एकदमै बुझोस्। अब
अब भोलिका दिनमा के हुनुपर्छ जस्तो लाग्छ यहाँको विचारमा कि ती बालबच्चालाई ती पुष्पा अधिकारीले ती आफ्ना कमी कमजोरीलाई औँल्याएर आफ्नो मापदण्ड पुरा गरेर संस्थालाई फेरि अगाडि बढाउँछु भनेर फिर्ता मागिन् भने फिर्ता पाउँछिन्? पक्कै के छ भन्दाखेरि आम हामी नेपालीहरूलाई सङ्घ संस्था खोलेर सेवा गर्ने संविधानले नै के दिएको छ, अधिकार दिएको छ। यो सबैले पाउँछ, पुष्पाले पनि पाउँछ, तर नियम सम्मत गर्नु पर्यो एक नम्बरमा है। दोस्रो नम्बरमा जुन बच्चा छ त्यो बच्चाहरूको हितको लागि यदि उनको मापदण्ड पुरा हुन्छ, राम्रो हुन्छ भने म फेरि पनि यो काम गर्छु भन्नुहुन्छ भने ती बच्चाको हितको लागि पनि पुष्पासँगै राख्दा चाहिँ के हो त राम्रो हो दोस्रो नम्बरमा। तेस्रो नम्बरमा यो घटनालाई हेरेर आम व्यक्तिहरू सचेत हुनु, सुध्रिनु पनि एकदमै के छ जरुरी छ। कति सङ्घ संस्थाहरू यस्तै छन्, म देख्छु कि बालबालिकालाई प्रयोग गरेर डोनेसन ल्याइरहेको छ, बेचेको छ कि म त यति देख्छु कि सच्चा भित्री मनदेखि समाजसेवा गर्ने सङ्घ संस्थाहरू यस्ता होमहरू थोरै छन्, बिजनेस गरिरहेका छन् धेरैले। र त्यस्ता बिजनेस गर्ने मान्छेको सोचाइ नै के हुन्छ, कसरी भाइरल हुने र धेरैभन्दा धेरै डोनेसन ल्याउने, नाम कमाउने भन्नेदेखि बाहेक उनीहरूको सोचाइ हुँदैन। र सच्चा मनले समाजसेवा गर्ने मान्छेहरू मिडियामा आएर नाटक गर्ने, नौटङ्की गर्ने पनि गर्दैन। मतलब नौटङ्की गर्ने भनेको पुष्पा पनि एक हुन् भन्नु? उनको केही न केही बोलाइमा बाध्यता होला, भोलि चाहिँ तपाईँको संस्था नै नचल्ने अवस्था आयो, बन्द गर्ने अवस्था भयो, डोनेसन नै कहीँबाट छैन भने त मान्छेले केही न केही गर्छ कि। मान्छे भोको छ भने चोर छ, पक्कै चोर छ। म भोकले मर्छु भनेर संसारमा कोही पनि मान्छे भोकले मरेको छैन, चोर छ उसले है। चोर्नु भने त गलत काम नै हो नि। त्यस्तै उनले केही न केही गरिन् होला, सहयोग पाएन होला, यो कुरा पनि हुनसक्छ दोस्रो नम्बरमा। तेस्रो नम्बरमा अघि मैले भने हामी जो सहयोग गर्ने मान्छेहरू पनि के छौँ भन्दाखेरि स्वार्थी छौँ कि। जो भाइरल हुन्छ त्यसलाई मात्रै सहयोग गर्छौँ, भाइरल भएन भने त्यसलाई हामी सहयोगै गर्दैन। वास्तवमा त्यसलाई सहयोग भनिँदैन, त्यो भनेको त लेनदेन हो, स्वार्थीपन हो। 10,000 दिएर 1 लाखको नाम कमाउने हो है। त्यस्ता मान्छेले पनि सच्चा समाजसेवा के हो भन्ने कुरा चाहिँ जुन छ त्यो कुरालाई पनि ठोस पुर्याउने काम चाहिँ गरिरहेका छन्। र अर्को कुरा मान्छे हामी आम व्यक्तिले के बुझ्नुपर्छ भन्दा अहिले सबै मान्छेलाई क्षणिक चर्चा चाहिएको छ, भाइरल हुनु परेको छ। उसको चाहिँ योगदान चाहिँ केही पनि छैन, कन्ट्रिब्युसन चाहिँ केही पनि छैन होइन। तर चाँडो आजको भोलि उसलाई के हुनु परेको छ, भाइरल हुनु परेको छ। बच्चा बोकेर भाइरल भएको छ मान्छे, यो कुनै योगदान त्याग हो? एउटा बाउले बच्चा बोक्यो के भयो? यसरी बच्चा बोक्ने त आमा कति छन् नि, तपाईँले देख्नु भएको छ। मेलापात जाँदा, घाँस काट्न जाँदा, ढिकी जाँटो गर्दाखेरि, तपाईँको गिटी कुट्दाखेरि आफ्नो बच्चा सँगै बोकेर हिँडेका तपाईँका आमाहरू कति छन्। त्यो कुरालाई त्यति धेरै ठुलो बनाउनु, महान बनाउनु पनि आवश्यक थिएन। तर हाम्रो समाजले चाहिँ के बुझ्छ भन्दाखेरि यो बच्चा बोक्ने काम त अथवा बच्चालाई केयर गर्ने काम त आमाको मात्रै हो, बाबुले गर्नु हुँदैन होइन भन्ने हाम्रो सोचाइ छ होइन। अनि एउटा बाबुले चाहिँ बच्चा बोक्यो भन्दाखेरि के भयो त, त्यो एकदमै भाइरल भयो। त्यस्तै के छ भन्दाखेरि अहिले मैले भने नि, अब त्यसरी भाइरल भएर त कुनै पनि समाजलाई कुनै पनि योगदान दिन सक्दैन होइन। त्यस्ता मान्छेहरू पनि छन्। र कति मैले अभियन्ताहरू देखेँ कि हिजोका त्यही पुष्पालाई चाहिँ एकदमै चढाइ बढाइ गर्ने, अनि त्यतातिर चाहिँ पब्लिक थियो अथवा मिडिया थिए, अनि अर्को दिन गएर चाहिँ के गर्ने, त्यही पुष्पालाई चाहिँ गाली गर्ने। एकजनाले त के भनेछन् भन्दाखेरि बोलिन्, उनी आइन्, आफ्नो चाहिँ तपाईँको गल्ती स्वीकार गरिन्, यसरी नै इन्टरभ्यू दिइरहेको थिइन्। उनले बोले तपाईँ यत्रो गल्ती गरेर पनि तपाईँ यति खुसी हुने, दुःख तपाईँ अनुहार चाहिँ कालो हुनु पर्दैन, रुनु पर्दैन भनेर के गरे उनले चपारे। अब के त्यसो भए पुष्पाले झुन्निनु पर्ने हो त, आत्महत्या गर्नुपर्ने हो त? त्यस्ता व्यक्ति पनि छन् है हाम्रो समाजमा। पक्कै पनि अब पुष्पाले केही मात्रामा गल्ती गरिन्, मिडियाकर्मीको चुके, प्रहरी प्रशासन चुक्यो र उनले झुट बोलेकै कारण सबै चुक्नु परेको पनि हो होइन। उनीमा केही स्वार्थीपन पक्कै थियो र त्यो स्वार्थीपनले आज उनलाई नै हानि गरेको छ। पक्कै पनि हाम्रो स्वार्थीपनले हामीलाई नै हानिकारक हुन्छ भन्ने कुराहरू एउटा प्रुफ पनि भएको छ। र उनले त्यो बच्चालाई चाहिँ गलत नियतले चाहिँ त्यहाँ राखिनन् होला, उनको कुराहरू सत्य होला, तर पनि जुन तरिकाले उनले डोनेसन उठाइन् त्यो तरिकाले उठाइएकाले चाहिँ उनी विवादित बन्नु पर्यो। र
आशा गरौँ जो बच्चा अहिले आमाकै काखमा छ भोलिका दिनमा त्यो हुर्किँदै जाओस्, आमालाई राम्रो होस्, हामीले त्यो कामना गर्नुपर्छ। र पुष्पाजीलाई पनि हामीले सरासर पुरै गलत भन्न मिल्दैन। उहाँ अहिले मानसिक तनावमा हुनुहुन्छ, उहाँलाई सरासर गलत भन्दा उहाँलाई अझ नराम्रो पर्न सक्छ र उहाँले गलत गरेका कुराहरूलाई हामीले सहर्ष स्वीकार्नुपर्छ। हामीले गलत गरेका छौँ, हामीले सहर्ष स्वीकार्नुपर्छ। र भोलिका दिनमा जुन तिनी 15 जना अरू बालबालिका थिए उनीहरूलाई सरकारले लगेको छ र भोलिका दिनमा पुष्पाजीले आफ्नो मापदण्ड पुरा गर्नुभयो भने सरकारले उहाँलाई फिर्ता दिन्छ होला र उहाँले सँगै राख्नुहुन्छ होला, लालन पालन गर्नुहुन्छ होला, त्यही आशा गरौँ। एकदमै उहाँले चाहिँ अहिले मैले जानकारी पाएँ, मैले चाहिँ उहाँको श्रीमानलाई फोन गरेको थिएँ अघि। फोन गर्नुको उद्देश्य चाहिँ के हो भन्दाखेरि यी घटनाले एउटा महिलालाई पक्कै पनि असर गर्छ, मनमा चोट पुर्याउँछ। इन्टरभ्यूमा पनि आयो उनले आफैले पनि भन्नुभएको छ कि म तनावमा छु, म निराश छु, भोलि यो घटनाले मैले आत्महत्या गरेँ भने कसले जिम्मा लिन्छ भनेर पनि उहाँले भन्नुभएको छ इन्टरभ्यूमा। त्यही भएर हामीलाई पनि लाग्यो उहाँलाई अहिले हाम्रो सहयोगको आवश्यकता छ, भावनात्मक सहयोगको आवश्यकता छ। हाम्रो समाजै त्यस्तो छ कि बलेको आगो ताप्छ होइन, सुखमा सबैले साथ दिन्छ, दुःखमा कसैले पनि साथ दिँदैन, अझ खुट्टा तान्छ। त्यही भएर हामीले उहाँलाई के सहयोग गर्नुपर्छ भन्ने हिसाब लागेर मैले हिजो एकजना साथी मार्फत उहाँलाई भेट्ने प्रयास गरेका थिएँ। उहाँ जानुभयो, त्यहाँ गएर रिपोर्टिङ गर्दा त्यहाँ हुलदङ्गा भइरहेको छ भनेर भन्नुभयो। अहिले सम्भव छैन, अलिकति त्यो भिड शान्त भएपछि भेट्ने कुरा भएको छ भन्नुभयो। 1-2 घन्टा पछाडि फेरि फोन गर्नुभयो, प्रहरीले चाहिँ बच्चालाई लिएर गयो भनेर भनिसकेपछि त्यो हिजोको हाम्रो प्लान सफल हुन सकेन। र आज मैले फोन गरेँ उहाँको श्रीमानलाई र श्रीमानले चाहिँ के भन्नुभयो, उहाँ तनावमा हुनुहुन्छ, 1-2 दिन कसैलाई भेट्नुहुन्न र साँच्चै नै उहाँ तनावमा हुनुहुन्छ, तपाईँको सहयोगको आवश्यकता छ भनेर भन्नुभयो र म आवश्यक पर्ने बित्तिकै फोन गर्छु भनेर उहाँले पनि भन्नुभएको छ। र सँगसँगै उहाँले के जानकारी दिनुभयो भन्दा उहाँको मानहानि गर्ने व्यक्तिहरूलाई होइन मिडियालाई चाहिँ उहाँले मुद्दा हाल्दै हुनुहुन्छ भन्ने कुरा उहाँले जानकारी गर्नुभयो। र नभन्दै अघि उहाँले एउटा प्रेसका साथीहरूलाई राखेर इन्टरभ्यू पनि दिनुभएको रहेछ, प्रेस कन्फरेन्स जस्तो पनि गर्नुभएको रहेछ। र सँगसँगै उहाँले सम्बन्धित निकायमा गएर मुद्दा पनि दायर गर्नुभयो भन्ने मलाई लागेको छ। र जायज हो कि मुद्दा उहाँको मानहानि भएको छ, केही मान्छेले मानहानि गरेका छन्, अपशब्द बोलेका छन् होइन। अघि मैले भने अपराधीलाई पनि त्यसरी अपशब्द अमानवीय व्यवहार गर्न मिल्दैन, शारीरिक मानसिक टर्चर दिन पाइँदैन। र यो गर्ने भनेको सम्बन्धित निकाय हो, हाम्रो संविधान छ, अदालत छ होइन, कानुन छ, कानुनअनुसार उनले गल्ती गरेको भने कारवाही गर्नुपर्छ होइन। तर उनलाई एकदमै सजाय नै गर्ने खालको त्यस्तो दोषी चाहिँ म देख्दिनँ। नत्र भने चाहिँ प्रहरीले पक्कै पनि उनलाई हिरासतमा लिन्थ्यो होइन। उनको त्यति ठुलो दोष देखिँदैन। जति हामीले मिडियाले उनलाई दोषी देखाइयो होइन, उनलाई चाहिँ रातारात चाहिँ उनको मान सम्मान प्रतिष्ठामा आँच पुर्याउने, उनले गर्दै आएको काममा आँच पुर्याउने र बच्चाहरू जुनलाई उहाँले चाहिँ हेरचाह गर्नुभएको थियो ती बालबालिकामा चोट पुर्याउने हामीले काम गऱ्यौँ। यसमा हामी मिडियाका साथीहरू पनि केही हदसम्म दोषी छौँ। यसको दोष हुनुको कारण चाहिँ उहाँलाई हामीले नबुझिकन भाइरल बनायौँ, सानो मान्छेलाई चाहिने भन्दा बढी भाइरल बनायौँ। यो कारणले गर्दाखेरि पनि समस्या आएको छ र हामीसँग एकदमै कम समय छ होला। हामी के बुझ्नु पऱ्यो भन्दा रातारात भाइरल हुने प्रयास नगरौँ। यो भनेको पानीको फोका जस्तो हो, एकछिन देखिन्छ, एकछिनमा त्यो फुटेर त्यसको नाम निशाना हुँदैन। तर त्यो भाइरल हुने मान्छेलाई चाहिँ आजीवन त्यसले के गर्दो रहेछ, ठुलो असर गर्दो रहेछ। किनभने उसको महत्त्वाकांक्षा बढेर गयो, जुन जीवनशैली छ त्यसमा परिवर्तन आयो। एकजना व्यक्ति हुनुहुन्थ्यो 2-4 वर्ष अगाडि त्यसरी नै भाइरल हुनुभएको थियो, पछि उहाँ डिप्रेसनमा जानुभयो।